प्रत्यक्ष भइदिएको भए त माओवादीले पनि केही गर्दैनथेन हैन दाइ। माओवादीले त्यस्तो गर्ने हिम्मत कहाँ गर्छ र? माओवादी त हरिबहादुर भनेपछि थर थरको मान भएर काम छ। माओवादी त हरिबहादुरको घरको बाटो त हिँड्न डराउँछ। ल नाचु नाचु माओवादी भने त माओवादी नै हो नि। म त मान्छु बा माओवादीले, मलाई त एकदम डर पनि लाग्छ, म त इज्जत पनि गर्छु। लाल सलामी के छ हाम्रो आज कि? हजुर ठिक छ, आराम हेर्दैन। तपाईँहरूले त मान्नुपर्छ बा, न घाम भनिएको छ न पानी भनिएको छ, देशको लागि डौड्याएको छ। यसो पानी सानी के खाएर जानु हुन्छ कि? त्यसो गऱ्यो भने कसो होला? Well, it's the nigga, the nigga, the nigga that was sucked in. The nigga, the bigger, the pin, and the 20 gets cheaper. So go to the wind, it's a max 10, it's blasting. Look at my gun, you're running up on the assassin. Pumping the clip of you accent. Doing the fuck with... हरिबहादुर, तिमी अब तिमी मसँग रिसाएर के गर्ने? मसँग नरिसाउ हेर, अब म त यसपालि अब चुनावमा उठ्दिनँ भनेर बसेको थिएँ। अब मेरो पार्टीको निर्णय हो यो, मेरो निर्णय होइन। अब पार्टीले उठाइदियो, जनताले जिताइदियो, के गर्ने अब मैले? जनताले जिताइदियो, धाँधलीले जिताए भन्न, धाँधलीले धाँधली गर्यो भने त हाम्रो घरमा आउने त्यो पाङ्रे कुकुरले पनि चुनाव जित्छ। होइन हो हरिबहादुर, तैँले मदन बहादुर दाजुको बुहारीको त्यो पानी भरेर गाग्रो चाहिँ तैँले किन माथि फ्याँकिस् त? कुन कुन गाग्री? ए हरिबहादुर, तिमीहरू लोग्ने साथी खोलामा बसेर लुगा धोरेको हो कि होइन? हो, त्यो बेलामा मेरो बुहारीले गाडी लिएर पानी थाप्नको हो कि होइन? है सम्झिन्छु है, हो आथिन आथिन हो। अनि त्यो पुरानो कुरा गइसकेको कुरा कोट्याएर हाम्रो बुहारीले खोजपेच गरेको हो कि होइन? मैले होइन, मेरो साथीले हो। अनि तिस हातमाथि गाग्री उर्याएको हो कि होइन? गरेर हो। अनि किन उर्याएको त? कुन कुन गाग्री? कुन गाग्री कुराहरू? तिमीहरू लोग्नु स्वासी लुगा धोइरहेको हो कि होइन? हो भने? अनि त्यो बेलामा गाडी लिएर पानी थाप्नको हो कि होइन त मेरो बुहारी? हो भन्छु त। हो, अनि त्यो खोजपेच गरेको हो कि होइन? हो। अनि गाग्री तिस हातमाथि किन गएर उर्याएको त? पैसा खाएर पनि समाज भाड्ने काम गर्नुहुन्छ कि? कस्तो मान्छे हो? हेर हरिबहादुर, तँलाई चाहिँ एकचोटिलाई चाहिँ मैले छोडिदिन्छु, फेरि पनि यस्तो काम गरिस् भने चाहिँ तेरो फेरि चार पाटे मुडेर गाउँबाटै निकालिदिन्छु नि तँलाई फेरि मैले। यसलाई त्यतिखेर सुँगुरको पाठा पनि झुन्डाएर पठाइदिनु पर्छ। मलाई चार पाटे मुडेर सुँगुरको पाठो झुन्डाइदियो भनेदेखि त म त हजामका गएर सबै चार पाटे मुडेको कपाल मिलाउँछु, अनि सुँगुरको पाठो त मजाले तेल हालेर भुटेर खाइदिन्छु म त।